श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुनन्ति दिव्यस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलि शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा राखेर ढोगिदिने। श्री गणेशाय नमः। पञ्चमोऽध्याय। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई जुवाई बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहीसँगै अब के सुन्नको इच्छा छ भन, म भन्दछु भने कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्। हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तर सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू 2 दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको टिप्पालिने जाडोभरि हिमालयमा गई बस्दथे। जेठ वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि तिनीहरू ठगिए। त्यही पनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे। तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म ज्यादै खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी खाली घुँडाले मात्र भुइँमा टेकी हात जोडी बिन्ती गरे। हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवैधत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान मैले जुन सुन्दर 3वटा पुर अर्थात् सहर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ। हे दानव श्रेष्ठ, त्यस्तो अवैधत्व वर दिन सक्दिनँ। कसै गरे पनि नपर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु। त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युको हकलाई ती मैले बनाएका 3वटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती 3 पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिहुन्। त्यस्ता आधा निमेषभित्रमा एक बाणले ती 3 पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा समर्थ हुनेछ। त्यसमाको यस्ता वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो।
त्यस समय दानवले पनि जगतको नाश गर्नका निम्ति आदिकल्पमा 3 पुर रच्यो। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। 3 पुर टहटह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्गबिरङका आँखी झ्यालहरू बनेका घरका अटालीहरू पनि अग्ला अग्ला, आँगनहरूमा पनि कुदेका राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि त्यहाँ तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, सिरसिर हावा चल्नाले फरफराएका पताकाहरूले झकै झकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका, सडक पनि सिँगारी अति राम्रा तयार गरिएका, घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती 3 विमान रूपपुर बनायो। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको झकै झकाउ भएका घर तयार भए। फेरि तरह तरहका मयूर आदि सुन्दर पक्षीगणहरूले शोभित भएका र पुरुषहरूका नक्सत अर्थात् गोलो स्तनमा खुर्पे चाँदको जस्तो नङको घाउ लागेको, बारुणी अर्थात् मदिराले लाल आँखा भइरहेका, लाजवानी मुसुक्क हाँस्दा फुल वर्षाउने यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्तो 3 पुरमा जो फलामको पुर मैले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। दैत्यालये तत्सुशुभे तथैव प्रवृत्तकेकं विहगैर्महद्भिः तत्पुन्न खाभिन्न पयोदराभिः राकण रक्तान्त विलोचनाभिः शबरीरमिषच्चपलक्षणाभिर्योषिद्भिराकीर्णमतिवरेजे लौहं पुरं यत्तु मयश्चकार तत्तारकाख्याय ददौ मयश्च। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मैले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभामान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिते ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा तरह तरहका सुख पाउन लाग्यो। दैत्यहरूले तिनै लुको आनन्द लुटेर खुब गम्कदै सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हौस भनी सूर्य इन्द्र वायु अग्नि आदि सबले ब्रह्माजी साथले कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाडे, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तिखो धार भएको वञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईँलाई
कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने पुखाको दाँत भाँचिदिने कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम हे सौम्य पुष्पन हे महादेव सक जगतको सृष्टि संहार गर्ने स्थिति गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुर असुरलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ हे शिखण्डी तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ शमशानमा बास बस्ने सधैँ दैत्यको नाश गर्ने मोह छुटाउने ज्ञानको ध्वस्त गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्षरूप वरदान दिने सधैँ अमृत स्वरूप पर्वतपुत्री पार्वतीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर हे चण्डीश्वर हे योगेश्वर हे सर्व हे रुद्र हे भीम हे शम्भो हे ईश्वर हामीसँग हजुर प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ भने यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी महादेवले आज्ञा गर्नुभयो। हे देवता हो जे वर माग्छौ माग मबाट नपाइएला भन्ने केही पनि छैन। म सब कुरा दिन्छु लोकमा मैले नदिने कुरा केही पनि छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् हे प्रभु ब्रह्माजीको वरदानले उम्लेका मै आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बल जपत लुटे। सब बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग र भताभुङ्ग पारिदिए। सब देवतालाई दल भन्दै हामीहरूलाई दुःख दिन्छन्। हे भगवान ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन विष्णुको पनि खुबी छैन। हे करुणामय अब कसो गर्ने जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी यसरी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो हे देवता हो तपाईँहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति श्री महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् हे भगवान हामी हजुरका तेजको सहस्रांशको 1 अंश अर्थात् 1000 भागको 1 भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त के कुरा हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र तिनपुरको आधा निमेषसम्म पेट हुनेछ। त्यति आधा निमेषभित्रमा एक बाणले त्यो जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु हाम्रा उप प्रसन्न हुनुहोस् त्यस त्रिपुरासुरको नाश गरिबक्सोस्। यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाइ बुझाइ महादेवबाट आज्ञा भयो। हे देवता हो यदि त्रिपुर त्यस्तो दुर्वेद्य छ भने तपाईँहरूको निम्ति म आफै एक बाणले ती तीनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। यस उसले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवताहरू खुसी भई होस् भने महादेवलाई नमस्कार गरे। हे मुनिश्रेष्ठ महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए, दायाँ चक्रमा 12 सूर्यभूषण गहना बनाइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी 2 पर्वत पाङ्राका चुकुल गराइए। उत्तर र दक्षिण अयन सम्वत्सर रथको वेग भए। 4 समुद्र रथका
4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्गबिरङ्गका गहना कपडाले ठाँटिएर स्त्री रूप भई हातमा चमर लिए त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्य पर्वको छाता बनाए। चित्रकुटाचल उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल पट्टिस हातमा लिएका तरह तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरीथरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उप चित्रविचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भने आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अवैध अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम, दान, दण्ड, भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जागी लागि दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्। त्यही पनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ। सबै देवतालाई जिती तिनी लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष, हिरण्यकश्यप जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काठमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनेर मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नुपर्छ। आफूभन्दा बलियो या निर्दोष छ भने त्यससँग साम दान गर्नुपर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन् उनी महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब हाम्रो केही उपाय छैन। खालि उनी महादेवका शरणमा परौँ, प्रणाम गरौँ, मेरो यही नै विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्नासाथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनी महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही पनि लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि, स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यसकारण म भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुदकुत्याएको छ र युद्ध गरेर भनी तम्सिएका छौ। यस्तो मैले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि सरेर नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ। त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यौ भने उनका प्रमथगणको अधिपति होउला। शरणमा पर्यौ भने पनि देवताको हितका निम्ति महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड। केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिको वचन भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज,
नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक हो। मैले पनि तिनको वचन सुनेर अब यिनीहरूको नाश हुने बेला भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मैका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नेमा तत्पर गराई नारद मुनि महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाऊला भनी थरीथरीका अस्त्र शस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई तरह तरहका बाजा बजाई सिंहनाद गर्न लागे। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यसरी आफूमा भन्न लागे। डरभर केही नमानी लाल लाल मुख गरी तरह तरहका शस्त्र अस्त्र लिए लडाइँको निश्चय गरे। जस्तै पुतली बत्तीमा गई हुमिन खोज्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा रहेको रङ्गबिरङ्गका पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्किए। चण्डेश्वर झलमलाउँदो बन्चरो हातमा लिएर मुखबाई प्रमथादि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शङ्खुनायक पनि मुसल हातमा लिए उनका पार्श्वमा गई उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिधि लिई युद्धका निम्ति अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भने थरीथरीका हतियार हातमा लिए निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढ्ने भयो भनी सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नु भयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभुलाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिराले ठोक्दा पनि त्यसलाई केही भएन। श्रृङ्गी र रीटिले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रीटिलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्ग र रीटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पारो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुण पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुलले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभुको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुटिएको त्यो शिर तलाउबाट उछिटी हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्यरिसले चुर भएर आई गणेशलाई मर्ममा बाण छोडी घाइ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुणाका लुणा निस्केर नाना तरहका बाण, वज्र, त्रिशूल, बन्चरो लिएर महादेवका गणमाथि झम्टी घनघोरसँग युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यसै गरी दैत्यका सेनाहरूलाई भड्काई बारम्बार छिन्न भन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैनन्, कसैका गिँड छैनन्। त्यसैले रितले नाश हुन लागे। रगतको नगदी झैँ बग्न थाल्यो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चोर भएर तारक नाउँको दैत्यले पुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र तरहसित
बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भयो तब झन् दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुरुलाउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखि दानवरले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोभी बचाऊ। ती दैत्यहरूले हवस् भने प्रसन्न भई अमृतमा चोभी दैत्यपति तारकासुरलाई जियाई मरेका अरू दैत्यलाई पनि बचाइ दिए। दैत्यहरू खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौँजेल ती मरेका दैत्यहरूलाई बराबर जियाउनेछ। यसकारणले बाण प्रहार गरेर यो अमृत सोसिलिनुपर्छ। यस्तो सुनेर महादेवले बाण प्रहार गरी अमृतलाई सोसिलिनुभयो र त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होलान्। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्, यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निम्ति त्रिपुर जोडिएको बाण मात्र थियो। महादेवले आफ्ना योग बलले त्यसबाट सारा जगत निश्चल गराउनु भयो र उहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आम्मैनी बाबैनी अब लौ मरियो, मरे नि, यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो, नन्दी सभक्तो मम विश्वकर्मा दहेत पुरम तस यथा न बन्ने तथा नलं सामच नन्दीदेव शीघ्रं समागच्छ निवारयस्व। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दी मयको घरमा पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भने र मैले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्गले उत्तिखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे र उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। खाली दैत्यहरू रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अट्टालीहरूमा झुलेका यौवनवती मदले लाल आँखा भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जस्ता दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई तरह तरहका जलजन्तुले लुछ्न लागे।
आफ्ना पतिलाई जलमादेखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रत्यावसाने पतिखेदितानां प्रत्यैरेवाशा भविगन्तुकामा सर्वे ततो दैत्यवृषा सभार्या प्रदह्यमाना स्त्रीपुरे भवेयु। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले पनि गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पूजित नन्दी, भृङ्गे, भूत, प्रेत र प्रमथगणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुर धाम मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रताका साथमा यसको पाठ गर्ला तो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमोऽध्याय। अब पुष्पाञ्जली। सबैले पुष्पाञ्जली लिएर हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्तानी परमेश्वर्यै नमः। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर नमस्कार गर्ने र आफ्नो मनोकामना पूर्ण होस् भनी वर माग्ने। आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई। उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई। सम्पर्क नम्बर 98 44 21 24 35। ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ।